करता यार तुम। यो खत भन्ने नाटक अहिले हामी यो लाइभ जस्तो भइरहेको छ, टेलिकास्ट जस्तो हो यो, यो इनसाइड द थिएटर। हामी यो पुरानो घरमा नयाँ नाटक, यो फर्स्ट प्ले हो मेरो नयाँ पुरानो घरमा। यो खत सुलक्षण भारतीले गर्नुभएको, यो एकदम एचडी क्वालिटीको र एचडी अनि लाइभ पर्फर्मेन्स जस्तो छ। तपाईँहरू एकदमै, यो एकदमै नयाँ अनुभव भयो मलाई। यो सबै यहाँ अघिसम्म यहाँ लासै लासहरू थियो, यहाँ जनयुद्धमाथि हाम्रो सशस्त्र युद्धको बारेमा यो जुन स्टोरी जुन छ, एकदमै हार्ट टचिङ, हार्ट रेन्डरिङ स्टोरी आफैमा छँदैछ। कलाकारहरू पनि एकदमै राम्रो पर्फर्मेन्स र एकदमै अनुभूति चाहिँ नयाँ खालको अनुभूति छ। तपाईँहरू चाहिँ यो युद्ध मैदानमै बसेर अडियन्सहरू पनि त्यो प्रत्यक्ष त्यो सेना माओवादी होइन लडाकुहरूको कहानीभित्र, अडियन्स आफै पनि कहानीभित्र छिरेर जुन प्रत्यक्ष अनुभूति हुन्छ नि त्यो होइन, बन्दुकदेखि पड्केको लासहरूदेखि तपाईँ वरिपरि छरिएको छ र त्यहाँको त्यो संवादहरूदेखि लिएर तपाईँ यसरी असिमिलेसन हुन्छ त्यो प्लेभित्र नै, अडियन्स आफै पनि एउटा पार्ट अफ द प्ले भएर, जसरी यो साज सज्जासम्म मञ्चको डेकोरेसनदेखि लिएर जसरी यो सेटिङ बनाएको छ, आइएम भेरी भेरी इम्प्रेस्ड। सबैले हेर्नुपर्ने, एकचोटि हेर्नु हेर्ने नाटक होइन कि, यो फिल गर्ने नाटक हो। यु हेभ टु फिल, इफ यु वन्ट टु फिल द एटमोस्फियर, एकदमै एटमोस्फियर एक प्ले छ र यु हेभ टु कम टु दिस थिएटर, यो नयाँ पुरानो घरमा, अनि नयाँ नाटक हेर्नको लागि चाहिँ अनुभूति, एउटा नयाँ अनुभवको लागि पनि सबै दर्शकहरूले चाहिँ एकचोटि चाहिँ यो प्लेलाई चाहिँ आएर हेर्नुपर्छ भन्ने चाहिँ मलाई मेरो पर्सनल हो। आई लभ दिस प्ले, आई इन्जोयड अ लट, ब्युटिफुल प्ले। हाम्रो भारतीजीलाई एकदमै बधाई छ र सबैभन्दा यहाँ यसमा खेल्ने कलाकारहरूलाई प्रति एकदमै प्रेम होइन, जसरी उहाँहरूले यति मेहनत गरेर गर्नुभयो, बुलन्द एकदमै ब्युटिफुल प्ले, एकदम इम्प्रेसिभ प्ले गर्नुभएको छ। यो खत, हामी यो नाम खत छ र हामी अडियन्स बाहिर निस्किनु एउटा मनमा एउटा खत बोकेर हिँड्या जस्तो महसुस हुन्छ यो नाटक हेर्दाखेरि। नाटकमा लागेको मान्छेहरूमा एकदम पेसेन्स छ र प्यासन छ, दुई चिज छ, पेसेन्स धैर्य छ, एउटा प्यासन लगाव छ, एउटा समर्पण छ। समर्पण त्यो मनै आत्मै समर्पण गर्ने मानिसहरू चाहिँ थिएटरमा लगिरहेको छ होइन, त्यसैले थिएटरमा चाहिँ आत्मा छ होइन, जसरी सिनेमा हलतिर त्यो आत्मा हामी भेट्दैनौँ त्यहाँ चाहिँ, तर थिएटर हलमा चाहिँ के छ भने थिएटरमा लाग्ने मानिसहरू एकदमै समर्पित भएर लागेको, कलाकारदेखि लिएर सम्पूर्ण चिजहरू चाहिँ मानिसहरू त्यहाँ लागेका मानिसहरू छ, त्यो एउटा आत्मा बसोबास गर्छ थिएटरमा, यहाँ आत्मा बसोबास गर्ने कलाकारको, राइटरको होइन, अडियन्स आफै आएर होइन, त्यो चाहिँ ब्युटिफुल एस्पेक्ट छ नाटकको। प्लेको जुन नाटकको नामै खत भन्ने छ नि त, एउटा खत त एउटा होइन मार्क, एउटा ऊ पे, एउटा त्यो होइन दाग भन्ने नि भयो, एउटा यो देशको उसमा चाहिँ लागेको एउटा खत हो नि त होइन, एउटा अनि त्यो चाहिँ याद गराइराख्नको लागि पनि, यस्तो देशमा यस्तो भएको थियो होइन, त्यसको लागि पनि एउटा एकदमै रिलेभेन्ट छ क्या नाटक हाम्रो। मानिस झगझग्याउँछ नि त, यस्तो उसबाट चाहिँ देश गुज्रेर आएको हो, अनि यति देशले जुन पायो होइन, त्यसको लागि चाहिँ कति मानिसहरू चाहिँ बलिदान भए, कति मानिसहरू चाहिँ लडे र यहाँसम्म चाहिँ आयो, गणतन्त्रदेखि लिएर सङ्घीयतादेखि लिएर यो राष्ट्रको हुनको लागि सहिद भएर गए होइन, र यो एकदमै त्यो सिम्बोलिक बिम्ब सिम्बोलिक एकदम इम्प्रेसिभ किसिमले चाहिँ आएको छ क्या। सुलक्षण भारतीलाई चाहिँ यसमा एकदमै बधाई दिनुपर्छ, आफैले लेख्नु भएको छ, आफैले चाहिँ लेख्नुभयो अनि आफैले चाहिँ डिरेक्सन गर्नुभयो। आर्टिस्टहरूलाई पनि उहाँले चाहिँ अडिसन लिएर नै गर्नुभयो, आर्टिस्ट त्यत्रो 22-22 ह्यान्डल गरेर थिएटरमा, बरु अडियन्सहरूको सेटिङ नै यस्तो छ कि होइन, लिमिटेड सिट र प्रत्यक्ष त्यहाँ अडियन्स गरेर चाहिँ त्यो अनुभूति होस् त्यो मानिसहरूलाई भन्ने, उहाँ एकदमै सफल हुनुभएको छ। उहाँले जुन डिजाइन गर्नुभयो त्यो प्लेको सेटिङदेखि लिएर राइटिङदेखि लिएर एकदम सफल हुनुभएको छ। सुलक्षणजी लगायत टिमहरूलाई चाहिँ एकदमै यसमा चाहिँ तहे दिल से शुक्रिया अदा गर्न मन लाग्छ।